Sponsored by देशको मेरुदण्ड जगदम्बा स्टिल। स्कोर द रियल गोल खेल्नु भयो त? YYNPL T20 CG Summer Products Lakshmi Steel, Nepal my guaranteed #1 quality. एक्यूरेसी बैलेंस क्रेडिबिलिटी हो एबीसी टेलिभिजन म कञ्चन अर्याल कार्यक्रम हो ऑपरेशन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। गहिरो समाचारबाट आलोचनात्मक चेतना फैलाउने हाम्रो प्रतिबद्धता हो। यही प्रतिबद्धता पूरा गर्ने खरो प्रयास हो ऑपरेशन बिग न्यूज। हामी प्रयासरत छौं जनसरोकारका हरेक मुद्दालाई बिग न्यूज बनाउन। हामी उपस्थित छौं हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि ऑपरेशन गर्न। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। नेपाल र भारत बीच अहिलेसम्म विवादमा रहेको भूमिमध्ये दार्चुला जिल्लाको नेपाल भारत चीन त्रिदेशीय बिन्दुमा रहेको कालापानी लिम्पियाधुरा क्षेत्र पनि हो। भारतले सन् 1962 देखि यो क्षेत्रमा नेपाली भूमि अतिक्रमण गरेको छ। चीनसँग युद्ध हुँदा कालापानी क्षेत्रमा आफ्नो सेना उतारेको भारतले त्यसपछि कहिल्यै सेना फिर्ता लगेन, बरु नेपाली भूमिमाथि औपचारिक अतिक्रमण गरि नै रह्यो। भारतले यो विदेशीय सीमा क्षेत्रलाई आफ्नो मात्र बनाएन, नेपालको नक्सा नै बदलिदियो। कालापानीमा रहेका भारतीय सेना, इन्डो तिब्बतियन सीमा पुलिस फोर्सले नेपाली भूमिलाई अतिक्रमण गर्दै नक्कली काली नदी बनाए। नक्कली काली मन्दिर बनाएर अन्ततः महाकाली नदीको मुहानलाई नै परिवर्तन गरिदिए, जबकि नेपाल भारतको सीमा नदी कालापानी थियो। लिम्पियाधुरा क्षेत्रको यही कालापानी आज फेरि एकपटक चर्चामा आएको छ। भारत र चीन बीच भएको पछिल्लो सम्झौता अनुसार यस क्षेत्रको लिपुलेकबाट भारत र चीनले व्यापारिक नाका खोल्ने सहमति गरेका छन्। लिपुलेक नेपाली भूमि भएको जान्दा जान्दै विवादास्पद भूमिबाट व्यापारिक नाका खोलेर नेपालका दुवै छिमेकीले नेपालमाथि गम्भीर घात गरेका छन्। दर्शकबिन, आज हामी यही लिपुलेक विवादको चिरफार गर्दैछौं कार्यक्रम बिग न्यूजमा। नेपाल भारत सीमा विवाद लामो हो। भारतले धेरै ठाउँमा नेपाली भूमि अतिक्रमण गरेको छ। भारतीय अतिक्रमण बारे सबै नेपाली जानकार छन्। नेपाली भूमि अतिक्रमण गर्न पाइँदैन भनेर जनस्तरमा आवाज उठ्ने गर्छ, तर शासन सत्ता चलाउनेहरू कहिल्यै बोल्न सक्दैनन् भारतीय हस्तक्षेप विरुद्ध। भारतीय अतिक्रमण मध्ये पनि नवलपरासीको सुस्ता र दार्चुलाको कालापानी क्षेत्र सबैभन्दा संवेदनशील क्षेत्र हो। यी दुवै क्षेत्रको 100 वर्ग किलोमिटर क्षेत्र नेपाली भूमि भारतले अतिक्रमण गरेको छ। आज फेरि एकपटक नेपाली भूमि अतिक्रमणमा मोहर लागेको छ र यो मोहर लगाएका छन् भारत र चीनले। कालापानी क्षेत्रमै रहेको लिपुलेकलाई दुई देश बीचको व्यापारिक नाका खोल्ने सम्झौता गरेर हाम्रो सीमानालाई निचेको हो कि बेचेको हो, पहिलो कुरा यो बुझ्नु छ चक्रव्यूह कसले रचेको हो। टनकपुर र कालापानी निचेको हो कि बेचेको हो। दार्चुला जिल्लाको निकै दुर्गम स्थानमा पर्दछ लिम्पियाधुरा क्षेत्र र यही क्षेत्रभित्र पर्छ लिपुलेक र कालापानी। लिम्पियाधुरा कालापानीको पश्चिम दिशातर्फ पर्दछ भने त्यसको पूर्वतर्फ लिपुलेक पर्दछ। ठूला ठूला पहाडको खोसमा यो भन्ज्याङ पर्दछ। यही लिपुलेक भन्ज्याङको बाटो भएर नेपाल र भारतका तीर्थयात्रीहरू मानसरोवरको यात्रामा निस्कन्छन्। लिपुलेकको बाटो भएर चीनको ताक्लाकोट बजार जान सकिन्छ। काली नदी भनिने एउटा नदी पनि लिपुलेक नजिकैबाट बगेको छ। त्यो नदी लिपुलेकको पश्चिम हुँदै दक्षिणतर्फबाट महाकाली नदीमा मिसिएको छ। यही लिपुलेक यति बेला भारत र चीन बीच भएको पछिल्लो सम्झौताले पुनः एकपटक चर्चामा आएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी चीनको भ्रमणमा जाँदाखेरि चाहिँ लिपुलेक नाकाबाट व्यापार, दुई देशको बीचको व्यापार व्यवसाय वृद्धि गर्ने भनेर एग्रिमेन्ट भयो।
अब यसले चाहिँ के सङ्केत गर्छ भनेदेखि लिपु लेक भनेको नेपालको सम्प्रभुता भएको जमिन हो र त्यो चाहिँ लिपु लेकबाट चीनतर्फ जान सकिन्छ र लिपु लेक भनेको चाहिँ हाम्रो दार्चुला जिल्लाको ब्यास गाविसको उपल्लो ब्यासमा पर्दछ यो है र अब यो नेपालमा पर्ने लिपु लेकबाट नेपाललाई व्यवस्था गरेर भारत र चीनले यही नाकाबाट यही भन्ज्याङबाट चाहिँ व्यापार वृद्धि गर्ने कुरा गर्यो। तर अब नेपालको सम्पूर्णता भएको जमिनबाट दुई देशले छिमेकी दुई देशले चाहिँ जुन अब व्यापार वृद्धि गर्ने कुरा आएको छ नेपाललाई नसोधिकन गरेको हुनाले गर्दाखेरि खास गरेर नेपाललाई बेवास्ता गरेको ठहरियो दुवै देशले हेर्नुहोस् अब यो र कमसेकम नेपालसँग परामर्श गर्नुपर्ने थियो किनभने त्यो नेपालको सम्प्रभुता भएको जमिन हो हैन। यसै कारणले गर्दाखेरि नेपाली जनमानस यो कामले गर्दाखेरि छिमेकी देशको यो कामले गर्दाखेरि अहिले नेपालमा विद्युत वर्गहरूको बिचमा एक प्रकारको हंगामा मचिएको छ। लिपु लेक दार्चुला जिल्लाको उत्तर पश्चिमको उचाइमा पर्ने भूभाग हो। लिपु लेक भन्ज्याङबाट तिब्बततिर जानका लागि अहिले दुईवटा नाका सञ्चालनमा छन्। दुईवटा नाका मध्ये एउटा नेपाल र अर्को भारतले प्रयोग गर्दै आएका छन्। सन् 1962 भएको भारत र चीन बीचको युद्धका क्रममा आफ्नो फौजलाई चीन पठाउन भारतले नेपालको कालापानी र लिपु लेक नेपालबाट खोसेको थियो। भारतले नक्कली कालापानी खडा गर्दै कालापानीलाई आफ्नो कब्जामा लिएको थियो। कब्जामा लिएपछि भारतले 53 वर्ष अगाडिदेखि भारतीय इन्डो तिब्बतियन बोर्डर पुलिसको शिविर स्थापना गरेर बसेको छ। भारतले कब्जा गरेसँगै लामो समयदेखि यो भूमिको विषयलाई लिएर नेपाल र भारत बीच विवाद कायम छ। यही विवादित भूमिलाई प्रयोग गर्दै नेपालका दुई छिमेकी देश भारत र चीनले व्यापार गर्न खोज्दैछन्। लिपु लेक नाकालाई व्यापार सहकार्यको पुलका रूपमा प्रयोग गर्न दुवै देशले मोहर लगाएका छन् औपचारिक सम्झौता गरेर। चीन, भारत र नेपाल तीनै देशका लागि अति रणनीतिक महत्वको नाकाको विषयमा दुई देशका बीचमा भएको सम्झौताले थप विवादहरू निम्ताएको छ। नेपालका लागि चिनिया राजदूत मिस्टर योङले 2056 साल भदौ 13 गते जस्तो लाग्छ मलाई रिपोर्टर्स क्लबमा एउटा कार्यक्रममा भनेका थिए। 56 हो सर। अब उनले के भनेका थिए भनेदेखि नेपाल र चीनको सीमाङ्कन सन् 1961-62 मा भएको थियो। त्यो बेलामा कालापानी नेपालकै हो र यद्यपि त्यस समयमा पुराना नक्सा दस्तावेजलाई व्यवस्था गरिएको हुनाले गर्दाखेरि नेपालको सिमाना लिम्पियाधुरा एकदम पश्चिम लिम्पियाधुरासम्म पुग्न सकेको थिएन भनेर भनिएको थियो। हेर्नुहोस् अब आएर त्यसपछि आएर हेर्नुहोस् अब चीनको विदेश मन्त्रालयको प्रवक्ता एकजना लेडी हुनुहुन्छ जाङ कि यू, उहाँले बेजिङमा प्रेस सम्मेलन गरेर सन् 2001 को नोभेम्बर 15 मा भनेको छ कि अब कालापानी क्षेत्र नेपालकै हो र अब यो कालापानी क्षेत्रमा नेपाल र भारतको बीचमा विवाद छ भन्ने कुरा चीनलाई राम्रै थाहा छ। दुवै देश नेपाल र भारत दुवै देश मित्रतापूर्ण तरिकाले कुराकानी गरेर समाधान गर्नुपर्छ भनेर भनेको छ। हेर्नुहोस् अब अहिले त्यो कुरालाई बिर्सिएर अब विवाद छ भन्ने कुरालाई बिर्सिएर एक प्रकारले त्यो लिपु लेक नाका चाहिँ भारतकै हो भन्ने सम्झेर भनौँ अब सम्झेर यसरी चीनले पनि अहिले सम्झौता गर्यो। नेपाल बोल्न सक्दैन। नेपालका शासकहरू विदेशी सामु घुँडा खुम्च्याइरहन्छन्। नेपालका शासकहरू आफ्नो व्यक्तिगत धन दौलत स्विजरल्यान्डसम्म पुर्याउन राष्ट्रको भूमिमाथि विदेशी फौजले परेड खेल्दा चुप लाग्छन्। विदेशीले यस्तै चाकडीबाज शासकहरूको खोजी गरिरहेका हुन्छन् र उनीहरू कयौं वर्षदेखि सफल पनि भइरहेका छन्। हो, यसै कारणले नेपालले अहिलेसम्म पनि लिपु लेक सम्झौताको विषयलाई लिएर औपचारिक धारणा समेत सार्वजनिक गर्न डराएको छ। गृह प्रशासन चलाउने मन्त्री यो विषयमा कुरा उठाए पनि भारतसँग झडप हुने आत्मसमर्पणवादी तर्क गर्छन्। सम्झौताको विषयमा अध्ययन गरिरहेको र छिट्टै धारणा सार्वजनिक गर्ने तयारी भइरहेको मात्र बताउँछ सरकार। भारत र नेपालको संयुक्त कार्यदलले अहिले विवादित स्थानको विषयमा काम गरिरहेको छ।
लिपु लेकदेखि सिमानातर्फ पर्ने स्थानमा रहेको टिङ्कर भन्ने सानो बस्ती छ। यसरी नेपालको भूमि रहेको प्रश्न हुँदाहुँदै पनि नेपाललाई थाहा नै नदिई दुई देशका बीचमा भएको सम्झौताले कैयौं आशंकाहरू जन्माएको छ। नेपाल प्राकृतिक विपत्तिमा परेको समय पारी दुई ठूला छिमेकीका बीचमा भएका यस्ता सम्झौताले दीर्घकालीन असर पर्नेछ। नेपालले यी विषयलाई छिटोभन्दा छिटो कूटनीतिक तवरबाट यसलाई टुङ्गामा पुर्याउने प्रयास गर्नुपर्छ। विद्वत वर्गहरूले अब अनुसन्धानकर्ताहरूले यो कुरा उठाएपछि सरकार पनि तातेको छ। अहिले परराष्ट्र मन्त्रालयले यसबारेमा नीति खोजी अध्ययन गर्दैछ र परराष्ट्र मन्त्रालयले अब बेजिङमा भएका हाम्रा नेपाली राजदूत, दिल्लीमा भएका हाम्रा नेपाली राजदूतलाई यसबारेमा राम्रो अध्ययन गरेर प्रतिवेदन पेश गर भनेर पठाएको छ र अनि नेपालले पनि अध्ययन गरिराखेको छ। जस्तो भन्नु अब एक हप्ता जति अगाडि व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिमा लामो छलफल भएको थियो। त्यहाँ चाहिँ परराष्ट्र मन्त्री, परराष्ट्र सचिव हुनुहुन्थ्यो, अब माननीय सभासदहरू हुनुहुन्थ्यो अघि। अब त्यसमा मलाई पनि सानो ब्रिफ गर्नको निमित्त विज्ञको हैसियतले मलाई बोलाएको थियो। मैले पनि राम्रोसँग बोले, प्रकाश पारे के हो त लिपु लेक, किन यस्तो भयो, लिपु लेकको सम्प्रभुता कस्तो छ भन्ने कुरा मैले राम्रोसँग व्याख्या गरेको थिएँ। त्यसपछि त्यो समितिबाट एउटा नेपाल सरकारलाई र परराष्ट्र मन्त्रालयलाई निर्देशन भएको छ, यो नेपालको सम्प्रभुता भएको लिपु लेक एरियामा किन यसरी हाम्रा दुईटा छिमेकीले यसरी सम्झौता गरे, यस सम्बन्धमा नेपाल सरकारको धारणा लिएर र यस सम्बन्धमा चाहिँ अब कूटनीतिक तहबाट चाहिँ यसलाई पहल गर्नु भनेर निर्देशन भएको छ। सम्झौता भएको यति लामो समय भइसक्दा पनि सरकारी तवरबाट कसरी अगाडि बढ्ने भन्ने योजना नबन्नु कमजोरी हुन सक्छ। दीर्घकालीन रूपमा असर पर्ने यस्ता विषयमाथि प्रभावकारी पहल गरिनु जरुरी छ। व्यवस्थापिका संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले दुई देश भारत र चीन बीच भएको सम्झौतालाई सच्याउन लगाउन तत्काल पहल सुरु गर्न सरकारलाई निर्देशन समेत दिएको छ। अब हेर्न बाँकी छ सरकार यो विषयमा बोल्छ या विदेशी फौजले आफ्नो भूमिमाथि परेड खेल्दा पनि चुइक्क बोल्न नसक्ने तत्कालीन राजा महेन्द्रको राष्ट्रवादी छविलाई नै अंगीकार गर्छ। एबिसी रिपोर्टर दीपक आचार्य, काठमाडौँ। देशको नक्सा खुम्चिसक्यो, सीमा बेच्दै खाइसक्यो, सुस्ता जाउँ रगत बगाउँ लड्ने बेला आइसक्यो। सन् 1962 मा भारत र चीन बीच युद्ध चल्दै थियो। यता काठमाडौँमा भने अनौठो बैचन थियो। तत्कालीन राजा महेन्द्रले नेपालमा दुःख गरेर कमाएको धन दौलत भरिएका बाकस भारतले नियन्त्रणमा लिएको थियो। तिनै धन दौलत छुटाउन तत्कालीन राष्ट्रवादी राजा महेन्द्रले भारतीय सेनालाई कालापानीमा परेड खेल्न अनुमति दिए। कालापानीबारे यस्तो प्रतिक्रियाले बजार तताएको छ। यति बेला नेपालमा यो आरोप सत्य थियो भने हाम्रा शासकहरूले नेपाल र नेपालीमाथि राष्ट्रवादको खोल ओढेर कति घात गर्दा रहेछन् भन्ने प्रश्न हुन्छ। भारत र चीन बीच भएको सम्झौतामा के कुरा उल्लेख छ, रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। भारत चीन बीच भएको सम्झौताले राष्ट्रवादी नेपालीहरूको मन कुँडिएको छ। नेपाली भूमिको प्रयोग हुँदै दुई देश बीच व्यापार सम्झौता हुन्छ, तर सम्बन्धित देशलाई थाहा हुँदैन। भारत नेपालको लिपु लेकलाई कब्जा गर्न चाहन्छ, चीन दूतको साक्षी बिरालो बन्छ। दर्शकबिन, भारत चीन बीचको सम्झौतामा के बुदाहरू उल्लेख छ, हेरौं यो रिपोर्टमा। गत मे महिनामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चीनको 3 दिने भ्रमण गरे। मोदीको चीन भ्रमणका क्रममा दुई देश बीच 41 बुँदे सम्झौता भयो। सम्झौतामा दुई देश बीचको व्यापार वृद्धि र व्यवस्थित गर्ने विषयलाई केन्द्रमा राखिएको छ। इतिहासमा पटक पटक सीमा विवादमा फँसेका र एक समय भीषण युद्ध समेत गरेका दुई देश बीचको सम्झौताले नेपाललाई पनि तानेको छ। दुई देश बीच भएको पछिल्लो सम्झौताले नेपाल भारत बीचको विवादित भूमिमाथि हस्तक्षेप भएको छ। दुई देशका बीचमा भएको 41 बुँदाको 28औं बुँदामा नेपाली भूमिमा पर्ने लिपु लेकको प्रयोग गर्दै भारत चीनले आफ्नो व्यापारलाई बढावा दिने उल्लेख गरिएको छ।
लिपु लेकबाट अहिले दुईवटा नाका सञ्चालनमा छन्। एउटा नेपाल र अर्को भारतले 53 वर्ष अगाडि जबरजस्ती नेपालबाट खोसेको भूमि प्रयोग गर्दै अर्को नाका सञ्चालनमा ल्याएको छ। अहिले दुई देश बीचमा भएको सम्झौताले तीनवटा नाका व्यापार प्रवर्धनका लागि प्रयोग गरिने भएको छ। 2015 सालको संसदीय निर्वाचनमा भाग लिएका र 2018 सालको जनगणनामा समावेश गरिएका दार्चुलाका गाउँ गुन्जी, नाभी, गर्ब्याङ अहिले भारतले आफ्नो बनाइसकेको छ। भारत र चीनले सन् 1954 मा नेपाली भूमिको प्रयोग गर्दै व्यापारिक मार्ग खोलेको थियो। 61 वर्ष पहिले भएको सम्झौताको विषयमा नेपाल जानकार छैन। 61 वर्षपछिको अर्को सम्झौताले नेपालमाथि ठाडो हस्तक्षेप गरेको छ। नेपाली जनता जानकार भएका छन्। दुई छिमेकी मिलेर बीचमा रहेको अर्को छिमेकीमाथि हस्तक्षेपकै शैलीमा व्यापार सम्झौता गरेका छन्। यदि यो सम्झौता अनुसार व्यापार नाकाको विस्तार भएमा नेपालको भूमि स्थायी रूपमा भारतको त हुनेछ नै, भारत चीन बीचको व्यापारबाट नेपालले लिने लाभ समेत समाप्त हुनेछ। भारतीय प्रधानमन्त्री मोदीको भ्रमणका क्रममा भएको सम्झौतापछि भारतले गुन्जीमा ट्रेड स्थापना गरिसकेको छ। नेपालमा अतिक्रमण बढाएको बुँदामा यी कुराहरू उल्लेख गरिएको छ। सम्झौताको 28 नम्बर बुँदामा लेखिएको छ, दुवै पक्ष मान्दछन् कि दुवै देशका बासिन्दाले सीमा, व्यापार, तीर्थाटन तथा अन्य आदान प्रदान मार्फत द्विपक्षीय विश्वास प्रभावकारी रूपमा प्रवर्धन गर्न सक्नेछ र सीमानालाई द्विपक्षीय सहकार्य र आदान प्रदानको पुल बनाउन पनि द्विपक्षीय सहमत छन्। दुवै पक्ष व्यापारिक वस्तुको सूची बनाउन र नार्थिला, छिङ्ल्या, लिपु लेक पास र सिप्किला हुँदै व्यापार अभिवृद्धि गर्ने वार्तालाई कायम राख्न सहमत भएका छन्। यसरी दुई ठूला छिमेकी राष्ट्र अर्को नेपालको भूमि प्रयोग गरेको सम्झौतामा नेपाललाई कहीँ कतै सहभागी गराइएको छैन। यतिसम्म कि नेपालको समेत उपस्थितिमा हुनुपर्ने यस्तो गम्भीर सम्झौताका विषयमा नेपाललाई जानकारी समेत गराइएको छैन। यसले छिमेकीको हेपाहा प्रवृत्ति चरम उत्कर्षमा पुगेको देखिएको छ। हुन त नेपालको धेरै स्थानको भूमिमा भारतीय पक्षबाट आक्रमण भइरहेका छन्। यो विषयमा विगत लामो समयदेखि नेपालमा कुराहरू उठिरहेका छन्, तर नेपालले पर्याप्त मात्रामा कूटनीतिक प्रयास गर्न सकेको छैन। विभिन्न स्थानमा भारतीय सुरक्षा निकायद्वारा नेपाली नागरिकमाथि भौतिक आक्रमण समेत भइरहेका छन्। यो बीचमा लामो समयको अन्तरालपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको भ्रमण गरे। 2 दिने भ्रमणको क्रममा नेपाल आएका मोदीले नेपाल र भारतका बीचमा रहेका सीमा विवाद समाधानको विषयलाई महत्त्वका साथ लिएका थिए। मोदीको भारत उदयपछि नेपालप्रति भारतको नरम नीति बन्ने चर्चा समेत नेपाली वृत्तमा पर्याप्त चलेका थिए। तर पछिल्लो समय दुई देश बीच विवादमा रहेको भूमि समेत प्रयोग गर्दै एकाएक चीनसँग सम्झौता गरेपछि भारतले अतिक्रमणको क्रमलाई थप बढाउने संकेत देखिएको छ। उता नरम मानिने छिमेकी चीनले पछिल्लो पटक भारतसँग सम्झौतामा विपदमा परेको छिमेकीलाई पूर्णतः व्यवस्था गर्नुले उसको भूमिका माथि समेत शंका उत्पन्न गराएको छ। महाविपत्तिको पीडामा थिचिएको छिमेक प्रति भएको यो सम्झौतालाई सच्याउन नेपालको तर्फबाट कूटनीतिक पहल नै एकमात्र उपाय हो। एबीसी रिपोर्टर दीपक आचार्य, काठमाडौँ। मोदीको भारत उदयपछि नेपालप्रति भारतको नरम नीति बन्ने चर्चा चले पनि मौका पाउँदा भारत अझै पनि चौका हान्न आतुर छ भन्ने प्रश्न भएको छ र चीनको नियत पनि प्रश्न भएको छ पछिल्लो सम्झौतापछि। दर्शकबिन, हामी दार्चुला सभासद गणेश सिंह ठगुन्नासँग गरिएको कुराकानी देखाउँछौं एकैछिनको ब्रेकपछि। लिपुलेक भन्ज्याङ दार्चुला जिल्लाको उत्तर पश्चिमको अन्तिम सिमाना हो। सन् 1962 को भारत चीन युद्धको बेला भारतीय फौजले चीनतर्फ अघि बढ्ने सजिलो नाका पाएन। चिनिया फौज सजिलै तल झर्ने, तर भारतीय फौजले नसक्ने भएपछि उनीहरूले जबरजस्ती कालापानी कब्जा गरे र बिस्तारै भारत लिपुलेकलाई कब्जा गर्ने रणनीति बुन्दैछ। तुलनात्मक रूपमा भारतले भन्दा नेपालको भूमि कम अतिक्रमण गरेको चीनले समेत लिपुलेक भारतकै भएको सन्देश दिएको छ। भारत चीन बीच भएको 41 बुँदे सम्झौतामा हस्ताक्षर गरेर। दर्शकबिन, कालापानी र लिपुलेकको मुद्दा उठाउँदा भारत प्रवेशको अनुमति नै नपाएका दार्चुला सभासद गणेश सिंह ठगुन्नासँग हामीले विशेष कुराकानी गरेका छौं। उनलाई हामीले लिपुलेकको वास्तविकता के हो भनेर पहिलो प्रश्न सोधेका छौं। लिपुलेक नेपालीहरूको परापूर्वकालदेखि नै चीनको ताक्लाकोटसँग व्यापार गर्ने एउटा नाका हो।
भारत र चीनको हजुर जुन बोर्डरमा हिम श्रृङ्खला छ त्यो सबभन्दा सजिलो पास हो त्यो चाहिँ चाइनातिर जानको लागि लिपुलेक परतिर हामीले झऱ्यौँ भने चीनको ताक्लाकोट पुगिन्छ। सन् 62 पछि चाहिँ भारतले त्यसलाई बन्द गर्यो। त्योभन्दा अगाडि छाङ्रुका ब्यास गाविसको छाङ्रुका बासिन्दाहरूको आवत जावत गर्ने त्यो नाका नै लिपुलेक। हजुर भारतले चाहिँ कसरी कब्जा गर्यो सर त्यसलाई अथवा कसरी ब्यान्ड गर्यो यहाँले भन्नुभयो उनीहरूको 1962 को भारत चीनको लडाइँमा भारतलाई के महसुस भयो भने अब उनीहरूको सहज ढङ्गले चीनसँग युद्ध गर्नको लागि बाटो र माथिल्लो डाँडाको पास भएन। उनीहरूको आफ्नो सीमामा भएको त्यो ठाउँमा उनीहरूले एकदम असहज अवस्थाले जानै नसकिने किसिमको एकदम अप्ठ्यारो अवस्था भौगोलिक बनावट त्यस्तो भएको हुनाले त्यो लिपुलेकको पास र त्योसँगै जोडिएको तलतिरको कालापानीसम्मको भूभाग यदि चाहिँ उनीहरूले आफ्नो उसमा स्वामित्वमा ल्याउन नसकेको खण्डमा उनीहरूको चीनसँगको युद्ध मात्रै होइन व्यापार आवागमन हरेक ठाउँमा पनि उनीहरूलाई असहज हुने हुनाले नेपालको त्यहाँ उपस्थितिको अभाव नेपालको अब सेक्युरिटीको उपस्थितिको अभावलाई उनीहरूले यो प्रयोग गर्दै त्यो ठाउँ कब्जा गरे। गृहमन्त्रीजीले भन्दै हुनुहुन्थ्यो कि लिपुलेकमा अब म न सशस्त्र प्रहरी पठाउन सक्छु न नेपाल पुलिस पठाउन सक्छु भनेर भन्दै हुनुहुन्थ्यो। त्यो चाहिँ कन्ट्राडिक्सन हुन्छ यदि मैले पठाएँ भने भन्दै हुनुहुन्थ्यो। कस्तो छ त्यहाँको सिनारियो चाहिँ? लिपुलेकमा त पठाउन सक्ने अहिले त अवस्था भएन किनकि लिपुलेकमा भन्दा धेरै तल चाहिँ कालापानीमा नै भारतको आइटिबिपी इन्डियन तिब्बत पुलिस फोर्स छ। त्यहाँ कुरा के हो भने हाम्रो लिम्पियाधुराबाट निस्कने काली नदी नै नेपाल भारतको बोर्डर नदी हो। ऐतिहासिक दस्तावेज सन्धि सम्झौता सुगौली सन्धि सबैले के प्रमाणित गरेको छ भने लिम्पियाधुराबाट निस्कने काली नदी भारत नेपालको सीमा नदी हो। त्यो सीमा नदी भन्दा त यता लिपुलेक त धेरै यता नेपालपट्टि पर्छ। त्यो सीमा नदी मिचेर उनले हजारौँ हेक्टर भूमि मिचेर जब कालापानीसम्म उनले कब्जा गरेपछि भारतले अहिले चाहिँ जबरजस्ती त्यो ठाउँलाई आफ्नो उपभोगमा ल्याएको छ र नेपालपट्टिको तिङ्कर नाका जहाँ पहिले तिङ्कर गाउँका मात्रै नेपालीहरू आवत जावत गर्थे छाङ्रुदेखि लिएर अरू सबै नेपाली नागरिकहरू चाहिँ लिपुलेकबाट चाहिँ चीनसँग आवत जावत गर्ने व्यापार गर्थे। तिङ्कर गाउँ तिङ्कर नाका नजिक पर्ने हुनाले तिङ्करका बासिन्दा मात्रै तिङ्कर नाकाबाट आवत जावत गर्थे। 62 पछाडि चाहिँ भारतले बन्द गरेपछि नेपालीहरू सबै त्यो तिङ्कर नाकाबाट अहिले आवत जावत गर्छन् र नेपालले भोग गरेको नेपाल भूमिमा रहेको लिपुलेक नाका चाहिँ अहिले भारतले आफ्नो स्वामित्वमा लिएको छ जबरजस्ती। जस्तो नि सर अब तपाईँ त त्यहाँको जनप्रतिनिधि पनि हुनुहुन्छ र मैले तपाईँको अन्तर्वार्ता कतै पढ्दै थिएँ त्यहाँ चाहिँ तपाईँलाई भारतमा प्रवेश गर्नकै लागि पनि निषेध गरिएको सम्मका कुराहरू पनि छन्। हो म चाहिँ हामी गएका थियौँ। म 2 चोटि कालापानीको भूभागमा नेतृत्व गएको छु सीमाको लागि। हामीलाई उनीहरूले कब्जा गरेको भूमिभन्दा पनि 500 मिटर यतै हतियारबन्द टोलीले हामीलाई रोकेको थियो नेपालभित्रै। अहिले उनीहरूले कब्जा गरेको ठाउँभन्दा पनि अझ नेपालपट्टि 500 मिटर छिरेर हामीलाई रोकेको थियो। हामी पटक त्यहाँ गएर चाहिँ एउटा चाहिँ त्यो नारा उठाएको हुनाले म जीविस सभापति छँदाखेरि नै मलाई भारत प्रवेश नै बेन्डी गरेर म कमसेकम 1 वर्ष जति भन्दा पनि बढी समय जति चाहिँ नेपाली भूभागबाट चाहिँ हिँड्नुपर्ने स्थिति आयो। किन गरियो त्यसो? उनीहरूले भने तपाईँ कालापानीको भारत विरोधी आदमी को इंडिया में कोई वो नहीं है, परमिशन नहीं है, आप लौट जाइए नहीं तो हम कार्रवाई करेंगे भनेर उनीहरूले भने। मैले त्यसमा अब्जेक्सन गरेँ। नेपाल भारतको सम्झौता हो, तपाईँले कोही दया लिएर नेपाली र भारतीय नागरिक दुई देशमा जान मिल्छ भनेपछि उनीहरूले हैन राष्ट्रको अगाडि केही हुँदैन, सन्धि सम्झौता हुँदैन। अनि अर्को कुरा चाहिँ सँगसँगै जस्तो लिपुलेक छ त्यहाँका यो भारतीय नागरिकहरूले पनि लिपुलेक चाहिँ नेपालकै हो भनेर पनि भन्छन्। भारतीयहरूले स्वीकार गर्दा गर्दै पनि यस्तो बल्मी चाहिँ किन? अब भारतीय नागरिकहरू भने त्यहाँको जुन नागरिक बसोबास छ त्यो नागरिक त भारतीय र नेपाली नागरिकहरू त एउटै कम्युनिटीका मान्छे, त्यो छुट्टै छुट्टै कम्युनिटी छैन। हाम्रो जनजातिभित्र 82 सौका समुदायभित्रकै 100का जाति, हाम्रो नेपालपट्टि पनि बस्ने 100का जाति नै हुन्, त्यहाँ पारिपट्टि बस्ने पनि 100का जाति नै हुन्। अब उनीहरूले त भारतमा गइसकेपछि भारतमा अलिकति सेवा सुविधा छ, आरक्षण छ, अलि विकास पनि छ, त्यस कारणले अलि सुविधाको लागि अहिले त भारतकै पक्षमा त्यही ठिक मानेका छन्। तर पनि यथार्थता के हो भने एक पिँढी अगाडि र कोही वृद्धहरू जो अहिले जीवित छन् उनीहरूलाई थाहा छ नि, हिजो हामी एउटै ठाउँमा थियौँ, यही नेपालकै नियम कानुनभित्र बसेका थियौँ।
नेपालकै उसमा थियौँ भन्ने कुरा त त्यो त यथार्थता छ, प्रमाण छ। तर अब अहिले भारतले एउटा कब्जा गरेर अगाडि बढिसकेपछिको अवस्थामा उनीहरूलाई अब विभिन्न सेवा सुविधा दिएर उनीहरूलाई पनि त्यही भारतप्रति नै एउटा वफादार किसिमले साइकोलोजी नै त्यस्तो बनाउनु। हजुर, जस्तो परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डे भन्दै हुनुहुन्थ्यो कि राजा महेन्द्रले पञ्चायत बचाउन र त्यो स्विजरल्यान्ड लिएर गएको सुन भारतमा पक्राउ परिसके पछाडि त्यो सुन बचाउनको लागि मौखिक रूपमा चाहिँ उनले यो कालापानीदेखि लिम्पियाधुरासम्मको जमिन चाहिँ साटेको भन्ने पनि आरोप छ, अथवा उनले त्यही भन्दै थिए। मलाई लाग्छ त्यस्तो हुन सक्दैन। यदि भए पनि त्यसको त आधिकारिकता भएन नि त। त्यस्तो मौखिक रूपमा कसैले त्यसरी साट्या आधारमा हामीले त्यसलाई स्वीकार गर्नुपर्ने भन्ने बाध्यता छैन। त्यो यदि हो भने पनि त्यसको कुनै औचित्यता छैन। त्यो मौखिक रूपमा कसैले देशको उ गर्छन् र त्यो ढङ्गले भएको भन्ने कुरामा हामीले जानु उपयुक्त छैन। हजुर, भारतले कब्जा गरेको भूमि छ, त्यसमा नेपालको यथार्थ प्रमाण छ। भारतसँग त्यो आफ्नो हो भन्ने किसिमको कुनै दाबी छैन। भूमि जो भारतले हालसालै मिचेको छ त्यो पनि 100,000 वर्ष पहिले मिचेको कुरा पनि होइन हाम्रै। तर यो लिपु लेकमा गिद्धे नजर त लगाउँदै आएको थियो होइन भारतले यसभन्दा अगाडि। उनीहरूको त भारतको लिपु लेक कब्जा नगर्ने हो र कालापानीको भूभाग कब्जा नगर्ने हो भने भारतको त्यो नाकामा चाहिँ चाइनासँगको पहुँच हुँदैन, चाहे युद्धको लागि पनि हुँदैन, व्यापारको लागि पनि हुँदैन। त्यो उनीहरूको कुनै पनि हिसाबले उनीहरूको सहज पहुँच हुँदैन। तर चाइनाले त्यो विवादित भूमि हो भन्दै चाइना र भारत जब हामी यो भूकम्पमा परिरहेको अवस्था थियो अथवा हामी यो राष्ट्रिय विपत्ति प्राकृतिक विपत्तिको अवस्थामा परिरहँदाखेरि उनीहरूले किन यो अवसर छोपे जस्तो लाग्छ तपाईँलाई? अब त भारत मात्रै दोषी भएन, चाइना पनि दोषी भयो। अब त ठिक छ, हामी त्यही भन्दैछौँ। हामी कोही भारत विरोधी कसैको समर्थक पनि होइनौँ, हामी नेपाल पक्षधर हौँ। यसकारणले यो मामलामा त भारतभन्दा पनि अहिले चाइना सरकारले यदि हतारमा नबुझेर केही उसको अभावले गरिएको भने तुरुन्तै परीक्षण गर्नुपर्छ। यदि जान्दै गरेको हो भने त भारतभन्दा पनि बढी त दोष चाहिँ चिनको छ, चाइना सरकारको। किन भन्दाखेरि अब भारत र चीन दुईवटा ठुला देशहरूले आफ्नो स्वार्थको लागि नेपाल जस्तो एउटा चाहिँ दुई देशको बिचमा रहेको देशको सीमा संवेदनशीलता यहाँको यथार्थलाई नबुझेर निर्णय गर्नु अत्यन्त हानिकारक छ। भारतले अहिले पनि भनिरहेको कुरा के हो भने कालापानीको भूभाग चाहिँ नेपाल भारतले टुङ्ग्याउनु पर्ने अवस्था छ। उनले समेत विवादित हो भनेर स्वीकार गरिसकेको अवस्थामा चीनले त्यो सम्झौता गर्नु चाहिँ यसमा चाहिँ चीन सरकारको पनि नेपालप्रतिको एउटा व्यवहार अत्यन्त विरोध लागेको छ। यो सामान्य विरोधको ढङ्गले करेक्सन हुन सक्छ कि सक्दैन यसमा पनि समीक्षा गर्नुपर्छ। व्यवस्था विकास संसदले पनि यसलाई चाहिँ प्रश्न बनाउनेछ र यस पछाडि यदि यो ढङ्गले चाहिँ सीमा मिच्दै जाने अरू देशहरूले आफ्नो स्वार्थको लागि नेपाललाई चाहिँ एउटा खुम्च्याउँदै जाने कुरालाई सहने हो भने मलाई लाग्छ हामीले यो देशको नागरिक हो भन्नुको पनि कुनै अर्थ रहँदैन। यसलाई यदि चाहिँ दुई देशले छिटै यसमा चाहिँ पुनर्विचार गरेनन् भने यो मुद्दालाई संयुक्त राष्ट्र सङ्घमा हुन्छ कि अन्तर्राष्ट्रिय अदालतमा हुन्छ कि कहाँ राख्नुपर्छ? नेपालले राख्नुपर्छ। भारतले महाकाली नदीभन्दा वारी नेपालतिरकै एउटा खोल्सालाई यही महाकाली भन्दै आफू खुसी सिमाना तोकेर हाम्रो कालापानी र लिपुलेक कब्जा गर्न खोज्दैछ वैधानिक रूपमा र उसको गिद्धे नजरलाई साथ दिँदैछ चीन। विवादित भूमि भएको स्वीकार गर्दै नेपाल सरकारसँग सामान्य सोधपुछ समेत नगरिकन किन सम्झौता हुन्छ दुई देशबीच? यो हेपा प्रवृत्ति भन्दा अरू के हुन सक्छ र? अपरेसन आज सकिन्छ, भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। स्पोन्सर्ड बाई देशको मेरुदण्ड जगदम्बा स्टिल। स्कोर द रियल गोल खेल्नु भयो त? YY NPL T20 CG Samar Products। Lakshmi Steel, Nepal में guaranteed #1 quality।